किन महसुस हुँदैछ? कयौं सालदेखि सुक्खा बन्जर परी पटपटी फुटेका ती जमिनमा साना जलको थोपाको स्पर्श भइरहेको मलाई एउटा आँखा नदेख्ने कुप्री पर्या वृद्धको हातमा टेक्ने लौरो भएको आवाज हुँदैछ। म भित्रबाट अति नै खाली थिएँ। हुन त यत्तिकै जाली चिजहरूले भरिनुभन्दा खाली नै ठिक लाग्थ्यो। खासमा के त नाताको परिभाषा, तोडिन्छ जोडिन्छ कति तिता नमिठा चिजहरू पछाडि छोडिन्छ पोत। पुनः नाताले फेरि आशा र सपनाको साथ नयाँ खाता खोल्छ। दिनहरू ढल्दिँदै नाताहरू बदलिँदै त्यही भएर त भन्छु नाताको आँखै छैन, जता पनि गएर ठोकिन सक्छ। त्यही भएर त भन्छु उत्तिन नआऊ, मसँग छातै छैन, तिम्रा शरीर लुगाहरू भिजेर पोत्तिन सक्छन्। त्यही भएर त भन्छु यो नाताले आफ्नो गणितमा मलाई जहिले हाता लगाइदियो, चाहिँदा जोडिदिने नचाहिँदा यत्तिकै पानामा कोरेर छोडिदिने। म पछारिँदै पजारिँदै अगाडि चाहिँ बढिरहेँ, म हतारिँदै खलासी झै प्यासेन्जरलाई बोलाइरहेँ। तर ऊ त अर्को नयाँ यात्रु वाहनमा आरामदायक यात्रा पाउन चढिहाले। म विगतमा समयसँग सम्मिश्रण हुन नसक्दा वर्तमानमा सशक्त समस्यामा परेको हुँ कि जस्तो नि लाग्छ। यो नाताको भेडभाडमा स्वार्थी टाटाबाट जतिले टाढैबाट टाटा गरेर निस्किसके, म लोत्रे लाटो जाँटो चाहिँ उद्रेको सुनसान बाटो निहाल्दै पापा हेरी बसिरहे। तर अन्तत मेरो पुरानो वाहनमा नयाँ यात्रुको आगमन भई गाडीको अगाडिको सिट छनौट गरी पनटमै आएर पो बस्दी। त्यही भएर त भन्छु नाताको आँखै छैन, जता पनि गएर ठोकिन सक्छ। त्यही भएर त भन्छु उत्तिन नआऊ, मसँग छातै छैन, तिम्रा शरीर लुगाहरू भिजेर पोत्तिन सक्छन्। त्यही भएर त भन्छु नाताको आँखै छैन, जता पनि गएर ठोकिन सक्छ। त्यही भएर त भन्छु उत्तिन नआऊ, मसँग छातै छैन, तिम्रा शरीर लुगाहरू भिजेर पोत्तिन सक्छन्। त्यही भएर त भन्छु त्यही भएर त भन्छु त्यही भएर त भन्छु।